भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ म आजको यस भिडियोमा तपाईँहरूलाई कक्षा दसको इन्डिसेस है घाताङ्क भन्ने टपिकको निकै नै महत्त्वपूर्ण क्वेसन लिएर उपस्थित भएको छु तपाईँहरूले यहाँ देखिराख्नु भएको छ क्वेसन यदि एबिसी इक्वल्स टु वान भए प्रमाणित गर्नुहोस् भनेर एउटा कन्डिसन दिएको छ है इफ एबिसी इक्वल्स टु वान अब विद्यार्थीहरू यो कोइसन यहाँ माइनस राखेर पनि दिएको हुनसक्छ यहाँ प्लस र माइनसमा दुईवटा टाइपको क्वेसन हुन्छ जस्तो यो टाइपको क्वेसन पनि हुन्छ है त जस्तो हेर्नुहोस् त एबिसी इक्वल्स टु माइनस वान देन प्रुभ द्याट ठ्याक्कै एउटै खालको क्वेसन छ तर यहाँनिर एबिसी इक्वल्स टु वान छ यहाँ एबिसी इक्ल्स टू माइनस वान छ अनि प्रुभ गर्नुपर्ने कन्डिसन चाहिँ दिएको छ चा। अब यो दुइटै क्वेसन निकै नै सजिलो तरिकाले म यहाँ तपाईँहरूलाई सिकाउनेछु त्यस कारण भिडियो स्किप नगरीकन अन्तसम्म हेर्नुहोला साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरि नजिकैको बेल आइकन थिच्न चाहिँ नबिर्सन होला है त ल जस्तो हामीलाई यहाँ कन्डिसन दिएको छ एबिसी यो कोइसन सुरु गरौँ है जस्तो सल्युसनमा निकै सजिलो छ भिडियो स्किप नगरीकन हेर्नुहोला यहाँनिर गिभन हाम्रो कन्डिसन छ एबिसी इक्वल्स टु वान एबिसी इक्वल्स टु वान यहाँ यो गिभन कन्डिसनबाट हामीले ए बी अथवा सी कुनै एउटाको भ्यालु निकाल्न सक्छौँ जस्तो ए को भेल्यु निकाल्यौँ भने यो बिसी मल्टिप्लाइमा छ उता जाँदा डिभाइड हुन जान्छ यसरी ए को भेल्यु निस्कन्छ अथवा तपाईँहरूले यहाँनिर बीको निकाल्छु भने पनि हुन्छ बीको भेल्यु निकाल्दाखेरि ए र सी डिभाइड हुन जान्छ वान बाई एसी हुन्छ यसरी गरे पनि भयो अथवा बीको पनि होइन म सी नै निकाल्छु भन्नुभयो भने सीको भ्यालु सी यता छोडेर एबी उता लैजानुभयो भने डिभाइड हुन जान्छ वान बाई एबी हुन्छ यसरी निकाले पनि हुन्छ कुनै एउटाको भ्यालु निकाल्ने है त तपाईँहरूले मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ ए प्लस बी प्लस सी इक्वल टु जेरो भन्ने कन्डिसन त्यहाँ पनि यसै गरी हामी मैले सिकाएको थिएँ उक्त भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु उक्त भिडियो हेर्न सक्नुहुन्छ उक्त डिस्क्रिप्सन लिङ्कमा गएर सेम त्यही प्रोसेसले मैले यो क्वेसन गर्न गइरहेको छु यहाँनिर मैले ए को भ्यालु युज गर्छु है त यो भ्यालु युज गर्छु मैले बी र सीको भ्यालु चाहिँ युज गर्दिनँ एकदम सजिलो मेथड छ हेर्नुहोस् अब हामी यहाँ एलएचएसबाट जान्छौँ है त नाउ एलएचएसमा हामीलाई प्रुभ गर्नुपर्ने के छ त वान बाई वान प्लस ए प्लस बी पावर माइनस वान अनि पर, वान बाई वान प्लस बी प्लस सी पावर माइनस वान अनि वान बाई वान प्लस सी प्लस ए पावर माइनस वान छ यो प्रुभ गर्नु यो इक्वल्स टु वान ल्याउनु पर्ने छ ल एकदमै सजिलो छ यहाँ भ्यालु जस्ट पुट गरिदिनुहोस् जहाँ जहाँ ए भेटिन्छ भ्यालु राखिदिने अरू केही पनि गर्नु पर्दैन है यहाँनिर ए भेटियो है ए को भ्यालु यहाँ वान बाई बिसी हामीले निकालेको छौँ अनि बी पावर माइनस सी यत्तिकै स्टेप स्टेप काम गऱ्यौँ भने निकै सजिलो हुन्छ पहिलो काम भनेको भ्यालु सब्सटिच्युट गर्ने यहाँ त ए कहीँ पनि छैन यो सेकेन्ड फ्रेक्सनमा त्यसैले जस्ट कपी मात्रै गर्नुपऱ्यो अनि यहाँनिर वान बाई वान प्लस सी प्लस यहाँ ए रहेछ हेर्नुहोस् ए ए भनेर यहाँ छ ए को पावर माइनस वान छ यो माइनस वानलाई मतलब नगर्नुहोस् ए को भ्याल्यु वान बाई बिसी छ ए को भ्याल्यु वान बाई बिसी भयो यो पावर माइनस वान भएको भएर यो होल पावर माइनस वान यहाँ यसरी आयो अब यसलाई हाम्रो फर्स्ट स्टेप यो सकेपछि सेकेन्ड स्टेप पावर पोजिटिभ बनाउने पावर पोजिटिभ के हुन्छ त जस्तो एक्स पावर माइनस वान छ भने हामी वान बाई एक्स पावर वान हुन्छ एक्स पावर माइनस टू छ भने वान बाई एक्स पावर टू हुन्छ एक्स पावर माइनस ए छ भने वान बाई एक्स पावर ए यसरी हामीले पोजिटिभ बनाउने यो रुल पढेका छौँ यो रुल हामी यहाँ युज गर्छौँ है त यो रुल ल जस्तो यहाँनिर हाम्रो वान यत्तिकै छ डिभाइडेड बाई वान प्लस वान बाई बिसी प्लस यो हेर्नुहोस् त बी पावर माइनस वान छ अब यो पोजिटिभ हुनलाई के हुनु पऱ्यो वान बाई बी पावर वान वान पावर वान त नलेख्दा पनि हुन्छ त्यस्तै यहाँ पनि त्यही काम गरौँ वान प्लस बी त यहाँ पावर वान छ पोजिटिभ नै भइहाल्यो सी पावर माइनस वान छ यसलाई पोजिटिभ बनाउँदा वान बाई सी पावर वान नलेख्दा पनि हुन्छ त्यस्तै अब हाम्रो यो थर्ड फ्रेक्सन भनेको के छ वान प्लस सी पोजिटिभ नै छ प्लस यहाँ पनि एउटा रुल जान्नुपर्ने हुन्छ यहाँ पनि हाम्रो रुल के छ भने जस्तो तपाईँहरूलाई ए बाई बी होल पावर माइनस वान दिएको छ भने यो बिवाई यो रेसिप्रोकल बनाउनु भयो भने यो पावर आफै पोजिटिभ हुन्छ त्यसो भए वान बाई बिसी होल पावर माइनस वान छ भने बिसी बाई वान होल पावर वान हुन्छ यो भनेको बिसी मात्रै लेख्न पाइन्छ किनभने वान पावर वान वानै हुन्छ बिसी पावर वान यो भनेको यसरी भयो यो भनेको डाइरेक्ट बिसी हुँदोरहेछ अब यो कसरी भयो त भन्दाखेरि यो ए को पावर पनि यो भनेको ए को पावर पनि माइनस वान को पावर पनि माइनस वान हो अनि यसलाई बी माथि लैजा पोजिटिभ हुन्छ त ए चाहिँ तल ल्याउँदा पोजिटिभ हुन्छ अनि फेरि यसलाई बिवाई ए त होल पावर, पावर वान लेख्न सकिन्छ नि हो यसरी यो रुल अनुसार हो यो डिटेल हामी जानुपरेन अब तपाईँले जस्ट यहाँनिर सम्झिनु पऱ्यो यसलाई हामीले रेसिप्रोकल बनाउँदाखेरि पावर चाहिँ पोजिटिभ हुन्छ भन्ने सम्झे पुग्यो यहाँनिर बिसी बाई वान हुन्छ बिसी बाई वान हुन्छ अनि होल पावर वान हुन्छ भन्ने सम्झिनु पऱ्यो यो पोजिटिभ हुन्छ यो रेसिप्रोकल बनाउँदाखेरि रे। ल अब यो भइसकेपछि हामी अर्को स्टेप भनेको यसको एलसिएम लिने हो अब एल्सियम लिनुहोस् एन्सर आइहाल्छ यो वानको वान नै छ यहाँ एलसिएम भनेको यसको डिनोमिनेटर वान छ वान बिसी र बीको एलसिएम भनेको बी कमन सी रिमेनिङ बिसी भयो अनि यो बिसी भएपछि यहाँ वान इन्टु बिसी हुन जान्छ यहाँ बिसी भयो प्लस यो बिसी बिसी सेम छ वान नै भयो प्लस यहाँ बी छ यहाँ सी छैन सीले माथि वानलाई मल्टिप्लाई गर्दा सी भयो अब त्यस्तै हाम्रो यो केसमा पनि वानको वान नै भइहाल्यो एलसिएम यहाँनिर यसको डिनोमिनेटर वान यसको डिनोमिनेटर पनि वान एलसिएम चाहिँ सी भयो यो सी वानमा मल्टिप्लाइ मल्टिप्लाइ हुन जाँदा वान, वान हुन्छ प्लस यो सी यहाँ हुँदाखेरि बिसी हुन्छ प्लस वान यसरी हामी एलसिएम लिन्छौँ प्लस वान बाई यो वान प्लस सी प्लस यो भनेको बिसी पावर वान बिसी नै हुने भयो वान, हुन वान पावर वान वान नै भयो यसलाई हामी सिधै बिसी मात्रै लेख्छौँ अब यति गरिसकेपछि हाम्रो अल्जिब्राको यहाँ अर्को रुल आउँछ त्यो रुल हामीले यहाँ जान्नु पर्ने हुन्छ अ जस्तो ए डिवाइडेड बाइ बी बाइ सी छ हेर्नुस् है यो मेन फ्र्याक्सन छ भने यसलाई त हामी यसरी पनि लेख्न सक्छौँ हेर्नुस् ए डिवाइडेड बाइ बी बाइ सी पनि लेख्न सक्छौँ अनि यो भनेको त ए इन्टु यसलाई डिभाइडलाई मल्टिप्लाई बनाइयो भने के हुन्छ त सी बाई बी हुन्छ अनि यो भनेको त ए इन्टु सी बाई बी हो नि त त्यसो भए यो स्टेपबाट डाइरेक्ट यो हेरौँ त के हुँदो रहेछ A into C by B, C A C ए इन्टु सी बाइबी भनेको यो सी चाहिँ यहाँ एसँग मल्टिप्लाई हुन जाँदो रहेछ ए यहाँबाट हेर्दाखेरि यो सी चाहिँ ए इन्टु सी सी चाहिँ माथि मल्टिप्लाई हुन जाँदो रहेछ यो बी चाहिँ तलको तलै हुँदो रहेछ ठ्याक्कै त्यस्तै कन्डिसन छ यहाँनिर यो त्यसो भए यहाँ मल्टिप्लाई हुन जान्छ वान इन्टु बिसी बिसी नै हुने भयो बाई यो बिसी प्लस वान प्लस सी रह्यो अनि यहाँ पनि त्यही फलो हुने भयो वान इन्टु सी भनेको सी हुने भयो डिभाइडेड बाई सी प्लस बिसी प्लस वान यसकोमा त हाम्रो केही पनि गर्नुपर्ने छैन वान प्लस सी प्लस बिसी नै भयो ल हेर्नुहोस् है अब यति गरिसकेपछि हाम्रो प्रत्येकको डिनोमिनेटर सेम भयो बिसी प्लस वान प्लस सी या बिसी प्लस वान प्लस सी बिसी प्लस वान प्लस सी यो तिनवटै डिनोमिनेटर सेम भएपछि हामी केही पनि गर्दैनौँ यो डिनोमिनेटर एल्सियम एउटै भयो न्युमिरेटरमा जे छ त्यही नै हामी सार्ने अब यसरी हेर्दाखेरि हाम्रो के आयो त भन्दा यो न्युमिरेटर र डिनोमिनेटर सेम आयो वान भयो यो नै हाम्रो के हो त राइट ह्यान्ड साइड प्रुफ यसरी हाम्रो यो क्वेसनलाई प्रुभ गर्न सक्छौँ एकदम सजिलो छ हाम्रो फर्स्ट स्टेप के भयो त यहाँनिर फेरि भन्छु म हेर्नु होला हाम्रो क्वेसन चाहिँ थियो एबिसीक्वल्स टु वान अनि यो प्रुभ गर्नुपर्ने थियो पहिला ए को भ्याल्यु निकाल्यौँ तपाईँले बिसिजेको निकाले पनि हुन्छ तर एउटा मात्रै निकाल्ने त्यसपछि फर्स्ट स्टेपमा यो एलएचएसबाट गएपछि हाम्रो फर्स्ट स्टेप यो भ्यालु सब्सटिच्युट गरियो सेकेन्ड स्टेप पावर पोजिटिभ बनाइयो पावर पोजिटिभ बनाइयो यहाँ के गरियो त भ्यालु सब्सटिच्युट गरियो अनि सेकेन्ड स्टेप पावर पोजिटिभ बनाइयो त्यस पछाडि यहाँ सिम्प्लिफाई गरियो सिम्प्लिफाई गरेर हाम्रो ठ्याक्कै वान प्रुफ भयो राइट एन्ड साइड अब यो क्वेसनलाई अर्को मेथड यसरी पनि झुकाइदिन सक्छ हेर्नुहोस् है यहाँ तपाईँहरूको यो फो मानौँ यहाँ थ्री छ अथवा यहाँ ए छ एक्स जेसुकै होस् ल मानौँ यहाँनिर थ्री छ भने यहाँ थ्री छ भने तपाईँहरूलाई थ्री नै प्रुफ गर भनिदिन्छ है यहाँ नम्बर सबैको निमेरिटहरू सेम हुन्छ जे छ त्यही नै प्रुफ गर भनेर आउनसक्छ है त्यो भयो भने हेर्नुहोस् एकदम सिम्पल यो यो थ्रीले केही पनि डिस्टर्ब गर्दैन थ्री नै राख्दै जाने थ्री थ्री सब थ्री सबैमा थ्री छ हेर्नु यहाँसम्म केही पन पनि गर्नु परेको छैन यहाँ थ्री भयो यहाँ पनि थ्री भयो यहाँ पनि थ्री भयो अब हाम्रो यस पछाडि यहाँ के हुने भयो त यो माथि मल्टिप्लाई हुन जाँदाखेरि यो थ्री बिसी हुने भयो यहाँ थ्री बिसी हुने भयो अनि यो सी थ्रीसँग मल्टिप्लाई हुन जाँदाखेरि थ्री सी भयो यहाँ थ्री नै छ अनि यहाँ थ्री बिसी थ्री सी अनि थ्री भई अब हाम्रो प्रत्येकमा थ्री कमान लिनुभयो भने बिसी प्लस सी प्लस वान भयो माथि तल बिसी प्लस वान प्लस सी नै भयो यसरी काट्ने भने थ्री आउँछ यो नै के हुन्छ त राइट एन्ड साइड हुन्छ यसरी पनि क्वेसन झुक्क्याएर सोधिदिन सक्छ त्यस कारण एकदम केयरफुल हुनु होला हामीले त वान गरेको यहाँ अर्कै नम्बर आयो कसरी प्रुभ गर्ने भन्ने कन्डिसन चाहिँ आउन आउनसक्छ नझुक्किनु होला यहाँ वान नै हुन्छ फेरि यहाँ चाहिँ थ्री हुँदैन है गिभन चाहिँ जहिले पनि एबिसी इक्वल्स टु वान अब यो एबिसी इक्वल टु वानलाई हाम्रो यसरी पनि दिनसक्छ एबिसी माइनस वान इक्वल्स टू जेरो पनि दिनसक्छ नि फेरि इफ एबिसी माइनस वान इक्वल टु जेरो भनेर दिनसक्छ यो भने पनि एबिसी इक्वल्स टू वान नै हो यो झुक्काएर ए इक्वल्स टू वान बाई बिसी भनेर इफ ए इक्वल टु वान बाई बिसी भन्नसक्छ इफ एबी इक्वल्स टु वान बाई सी भनेर दिनसक्छ यो विभिन्न तरिकाले झुक्याउन सक्छ यसो झुक्याएर सोधेका क्वेसनहरू मैले यहाँ केही तपाईँहरूको लागि बनाएको छु भिडियोको अन्तमा म दिनेछु तपाईँहरूलाई त्यस्तै अब हाम्रो अर्को निगेटिभ भएको हेर्नुहोस् है अलिक अघि मैले जुन भनेको थिएँ निगेटिभ नम्बर भएको एबिसी इक्वल्स टू माइनस वान भयो भने के गर्ने भन्ने त्यो कोइसनतिर लागौँ है त जस्तै यहाँनिर इफ एबिसी इक्वल्स टु माइनस वान प्रुभ द्याट भनेर हामीलाई एउटा कोइसन दिएको छ यो पनि त्यस्तै होस् ठ्याक्कै केही पनि फरक पर्दैन एबिसी इक्वल्स टु माइनस वान भन्नु र यसलाई पनि झुक्याएर भन्नसक्छ एबिसी प्लस वान इक्वल टु जेरो पनि दिनसक्छ है यदि यो भयो भने पनि यो वान त उता जाँदा माइनस वान नै हो अब यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन दिएर झुक्याउन सक्छ मैले यो भिडियोको अन्तमा क्वेसन्सहरू दिनेछु उक्त कोइसन्सहरूमा तपाईँहरूले कसरी कसरी झुक्याउन सक्छ सबै टाइपको क्वेसन्सहरू त्यहाँ भेट्नुहुनेछ पहिले हामी यो कोइसन गरौँ है त सल्युसनमा यो पनि ठ्याक्कै त्यही हो तर अन्तिममा अलिकति मिलाउनु पर्ने हुन्छ पर प्लसमा हामीले जसरी गऱ्यौँ त्यसै गरी गर्ने हो यहाँ पनि एबिसी इक्वल्स टु माइनस वान छ यहाँबाट एकै भ्यालु पुट निकालेँ है, निकाले है मैले वान माइनस वान बाई बिसी ल यो भ्यालु निकालेँ तपाईँहरूले बिसी जी निकाले पनि हुन्छ अब हामी एलएचएसबाट जान्छौँ न हौ एलएचएस लेफ्ट ह्यान्ड साइड भनेको वान बाई वान माइनस ए माइनस बी पावर माइनस वान वान बाई वान माइनस बी माइनस सी पावर माइनस वान वान बाई वान माइनस सी माइनस ए पावर माइनस वान यो दिएको छ हामीलाई लेफ्ट ह्यान्ड साइडमा अब यहाँ लगेर भ्यालु पुट गर्ने पहिलो स्टेप भनेको भ्यालु सब्सटिच्युसन यो भ्यालु ल्याएर पुट गर्ने ए जहाँ जहाँ भेटिन्छ ए को भ्यालु पुट गर्ने वान माइनस ए यहाँनिर ए छ ए को भ्यालु नै नेगेटिभ छ त्यस कारण ब्र्याकेट नछोड्नु वान बाई बिसी माइनस बी पावर माइनस वान बाई वान बाई यहाँ त ए छैन जस्ट यो कपी मात्रै गर्नु पर्यो अनि यहाँनिर पनि वान माइनस सी माइनस यहाँनिर ए छ है ए को, eu, değiş毛, BC, है को पावर माइनस वान छ माइनस वानले केही नझुकिनु ए भनेको नै माइनस वान बाई बिसी छ यो ब्र्याकेटमा हालिदिउँ माइनस वान बाई बिसी अनि यसको होल पावर चाहिँ माइनस वान जस्ताको जस्तै सार्दिउँ यति हो भ्यालु सब्स्टिच्युट गरियो यो चाहिँ के गरियो त भ्यालु पुट गरियो है त अब हामी के गर्छौँ पावर पोजिटिभ बनाउँछौँ पावर पोजिटिभ बनाउँछौँ रुल सम्झिराख्नु पऱ्यो है अनि यो भनेको वान यो त ओपन गर्न पाइन्छ माइनस इन्टु माइनस प्लस वान बाई बिसी यो बीको पावर नेगेटिभ छ वान बाई बी पावर वान भनेको बी नै हो यसरी बनाउन सकिन्छ त्यस्तै यहाँनिर हाम्रो वान माइनस बी माइनस यो भनेको वान बाई सी लेख्न पाइयो त्यस्तै यो केसमा हाम्रो यहाँनिर वान माइनस सी माइनस हेर्नुहोस् है यो पावरले गर्दा यो माइनस र यो माइनस मल्टिप्लाई गर्न पाइँदैन यहाँ पाइएको थियो हेर्नु माइनस माइनस प्लस लेखेको थियो यसको पावरमा त केही पनि छैन अब यहाँ त माइनस वान छ सो यहाँनिर केही काम गर्न पाइँदैन योभन्दा अघिल्लो भिडियोमा भने जस्तै अब यो के गर्न सकिन्छ त यो बिसी बाई वान लेख्न सकिन्छ माइनसको माइनसै हुन्छ अनि पावर पोजिटिभ हुन्छ ठ्याक्कै ए बाई बी होल पावर माइनस वान छ भने के लेख्न पाइन्छ त बि बाई ए होल पावर प्लस वान हुन्छ है यो प्लस हुन्छ यो उल्ट्याइयो भने यसरी हो यो रुल चाहिँ सम्झिराख्नु पऱ्यो तपाईँहरूले अब यही रुल अनुसार हामीले यो माइनस बिसी बाई वान होल पावर वान हुन्छ यसरी भन्ने ल अब हाम्रो काम भनेको एलसिएम लिने हो ल एलसिएम लिउँ यो वानको वानै छ एलसिएम यहाँ के भयो त बिसी एलसिएम आयो यसको डिनभरि वान भएको भएर यहाँ बिसी गयो प्लस बिसी बिसी सेम छ वान नै भयो माइनस यो बी छ सी इन्टु वान भनेको सी भयो प्लस वान डिभाइडेड बाई यहाँ यसको डिनोमिनेटर वान यसको डिनोमिनेटर वान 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 र सीको एल्सियम सी भयो सीले वानलाई मल्टिप्लाई हुन जाँदा सी माइनस सीले बीलाई मल्टिप्लाई हुन जाँदा बिसी माइनस यो सी सेम भएको भएर वानै भयो प्लस अब यहाँ त हाम्रो सिम्प्लिफाई गर्नुपर्ने छ पहिला यसलाई पहिला सिम्प्लिफाई गरौँ वान माइनस सी माइनस हेर्नुहोस् है यो यो पावर माइनस बिसी बाई वान भनेको बिसी नै हो पावर वान छ केही लेख्नु परेन माइनस बिसी नै भइहाल्यो यतिकै लेखौँ है यो माइनसले गर्दा ब्राकेट नखोलेको ल अब हामी यसमा के गर्छौँ त भने यो अघिकै अनुसार यो माथि जाने भयो भनेको बिसी बाई बिसी प्लस वान माइनस सी प्लस यो सी यहाँ माथि जाने भयो सी बाई सी माइनस बिसी माइनस वान प्लस यो ब्रैकेट ओपन गर्छौँ अब यहाँ पावर के पनि नभएको भएर वान माइनस सी माइनस माइनस प्लस बिसी यसरी भयो अब प्रत्येकको डिनोमिने यति गर्दाखेरि अगाडिका कोइसन्सहरूमा डिनोमिनेटर सेम भइहाल्यो थियो अब यहाँ त डिनोमिनेटर सेम छैन हेर्नुहोस् त यो माइनसमा फरक यति हो है अगाडि डिनोमिनेटर सेम भएको थियो यति एल्सियम लिने बित्तिकै अगाडिको क्वेसनहरूमा यसमा चाहिँ डिनोमिनेटर सेम छैन अब डिनोमिनेटर हामी सेम पर्ने हुन्छ यहाँ हेरौँ त यो बिसी छ यहाँ प्लस छ यहाँ माइनस छ यहाँ प्लस छ यो बिसी र यो यो र यो सेम रहेछ यहाँ प्लस वान छ यहाँ माइनस वान छ यहाँ प्लस वान रह्यो सेम छ माइनस सी छ यहाँ प्लस सी छ यहाँ माइनस सी छ भनेको हाम्रो यो फर्स्ट र यो सेम रहेछ चा। चा यो चाहिँ फरक रहेछ भनेपछि यो जुन चाहिँ फरक छ चा, त्यसलाई चाहिँ हामी यो बिचको साइन यो माइनस बनाइदिउँ भने हाम्रो यो रुल यो सी चाहिँ माइनस सी बन्छ यो बी चाहिँ प्लस बिसी बन्छ यो माइनस बन चा, बन चा, चा, वान चाहिँ प्लस वान हुन्छ है यो पनि हाम्रो सिम्प्लिफिकेसनको रुल हो म तपाईँहरूलाई यहाँ अहिले यहाँ भन्छु ल जस्तो बी माइनस ए छ ल मान वान बाई बी माइनस ए छ तपाईँहरूलाई यहाँ ए माइनस बी चाहिएको छ ए माइनस बी चाहिएको छ तर यो भनेको त माइनस ए प्लस बी हो यहाँ हामीले माइनस कमन लियो भने ए माइनस बी बन्छ तर यो माइनस साइन त यहाँनिर लेख्न पाइन्छ नि त ए माइनस बी हो त्यही माइनस गएर यहाँ यो प्लसलाई मल्टिप्लाई गरेर माइनस भएको है ठ्याक्कै यो बी माइनस ए थियो यहाँ हेर्नुहोस् त ए माइनस बी भयो यो कमन भएको माइनसले यो बिचको साइनलाई चेन्ज हुन्छ भनेको प्रत्येकलाई यो प्लेस इन्टरचेन्ज गर्दा यो यता यो यता ल्याउनु पऱ्यो भने बिचको साइन चेन्ज गर्दैछ आफै बनिहाल्छ है त त्यसरी सम्झे पनि हुन्छ ल अब हाम्रो बिसी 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 प्लस वान प्लस वान प्लस वान माइनस सी माइनस सी माइनस सी भनेको प्रत्येक तिनटैको डिनोमिनेटर सेम भयो यसरी एउटा लेखौँ सबै डिनोमिनेटर सेम भयो भने हामी न्युमिरेटरलाई केही पनि गर्दैनौँ जस जस सार्छौँ फेरि यहाँ के भयो त बिसी माइनस सी प्लस वान बिसी माइनस सी प्लस वान फेरि काट्यो वान भयो यसरी हाम्रो राइट ह्यान्ड साइड प्रुभ भयो ल यसमा पनि यो स्टेप चाहिँ है यो स्टेप चाहिँ एक्स्ट्रा भयो पर्ने स्टेप यो अरू सबै त्यही हो हाम्रो फर्स्टमा के गर्यौँ त फर्स्टमा हामीले भ्यालु निकाल्यौँ यहाँ जे दिएको छ कन्डिसनबाट ए को भ्यालु निकाल्यौँ अथवा बी सी को पनि निकाल्न सक्नुहुन्छ फर्स्टमा भ्यालु पुट गऱ्यौँ जहाँ जहाँ ए भेट्यौँ भ्यालु पुट गऱ्यौँ त्यसपछि पावर पोजिटिभ बनायौँ पावर पोजिटिभ बनाएर सिम्प्लिफाई गऱ्यौँ सिम्प्लिफाई गर्दाखेरि फेरि यहाँनिर एउटा डिनोमिनेटर अलिकति फरक आयो त्यो फरक डिनोमिनेटरलाई हामीले यो साइन माइनस बनाइदिएर सेम बनाएर यसरी क्यान्सल गऱ्यौँ अब यो कोइसनमा पनि तपाईँहरूलाई यहाँनिर जस्तो फोर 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 फो, अनि इक्वल टु फोर प्रुभ गर भनेर आउनसक्छ है इफ एबिसी इक्वल टु वान माइनस वान प्रुभ द्याट फोर बाई दिस प्लस फोर बाई दिस प्लस फोर बाई दिस फो इक्वल टू फोर भनेर आउनसक्छ प्रत्येकको पावरमा फोर हुन्छ अनि त्यो लास्टमा फोर चाहिँ त्यही बस्ने हो त्यसरी प्रुभ हुन्छ यसरी पनि हामीले यो क्वेसन गर्न सक्छौँ ल पक्कै पनि तपाईँहरूले यो दुईवटा क्वेसनहरू बुझ्नुभयो होला यो दुईवटा क्वेसन भयो भने म तपाईँहरूलाई यस्तै खालका कोइसनहरू अरू थप प्र्याक्टिसका लागि कोइसन दिन्छु उक्त कोइसनहरू तपाईँहरूले गर्नुहोला पक्कै पनि यस्ता खालका कोइसनहरू तपाईँहरूलाई सजिलैसँग आउनेछ र ड्रइ भयो यो कोइसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसन हुन् धेरै धेरैपटक एसईमा र विभिन्न एक्जामहरूमा सोधिराखेका क्वेसनहरू हुन् त्यसकारण पनि तपाईँहरूले अलिकति हेल्चेक्ाइ नगरिकन यो कोइसन्सहरू गर्नुहोला यहाँनिर मैले दिएको छु हेर्नुहोस् प्र्याक्टिस द फलोइङ क्वेसन्स भनेर चाहिँ इफ पिक इक्वल टु वान देन प्रुभ द्याट दिस इफ एक्सवाई इक्ल्स टु वान बाई जेड हेर्नुहोस् त एक्सवाई इक्वल टु वान बाई जेड चाहिँ तपाईँले एक्सको निकाल्न खोज्नु भने वाइ यता जाँदा वान बाई हुन्छ त्यही भइहाल्यो हेर्नु यहाँ फेरि इफ एलेन इक्वल्स टु वान यो क्रस मल्टिप्लाई गरिदिनु त वा वान इक्वल्स हुन्छ त्यो भनेको एलएमन इक्वल्स वान हो अनि फेरि एरेन्ज गर्न सक्नुहुन्छ ल अब हाम्रो मैले अघि सेकेन्ड नम्बरको एक्जाम्पलमा गरेँ जस्तै नेगेटिभमा पिक्युआर प्लस वान इक्ल टू जेरो छ यो भनेको पिक्युआर इक्ल्स टू माइनस वान हो अथवा डाइरेक्ट दिन सक्छ थिटा थिटा अल्फा बिटा इक्ल्स टु माइनस वान यो खालका कोइसनहरू मैले यहाँ पाँचवटा दिएको छु यी पाँचवटा क्वेसन्सहरू गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई आजको यो भिडियोमा मैले जे कुरा सिकाएँ र आजको भिडियोको जुन उद्देश्य थियो त्यो उद्देश्य पक्का पनि पुरा हुन्छ भन्ने मैले आशा लिएको छु साथै भाइ बहिनीहरू तपाईँहरूलाई यो भिडियो पक्कै मन पऱ्यो होला मन पऱ्यो भने लाइक सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन चाहिँ थिच्न नबेर्सनोस् है त किनकि मेरो अर्को यस्तै खालको अर्को भिडियो आउनसा तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्दै बिदा हुन्छु हस्तो धन्यवाद